तपाईहरु सबैलाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। देश तथा विदेशबाट हामीहरुसँगै निरन्तर रूपमा यस अनलाइन आराधना संगतिमा सहभागी हुनुभएका जोडिनुभएका सम्पूर्ण प्रभुका प्रियहरू तपाईहरु सम्पूर्णलाई फेरि पनि आजको यस साप्ताहिक आराधना सेवा संगतिमा म हृदयबाट नै स्वागत व्यक्त गर्न चाहन्छु। अहिले क्रिसमसको माहौल छ। सम्भवतः अहिलेको परिस्थिति अनुकूल भइदिएको भए हामीलाई थाहा छ कि सबैतिर सर्वत्र जुन प्रकारको क्रिसमसको माहौल हुन्थ्यो त्यो अत्यन्तै महत्त्वपूर्ण सुन्दर दृश्यहरू हामी बजारहरूमा पनि देख्न पाउँथ्यौं। तर समयको प्रतिकूल अवस्थाका कारण हामीले आफ्नै ठाउँबाट परिवारमा ससाना झुण्डहरूमा क्रिसमसको कार्यक्रम अर्थात् ख्रीष्ट जन्मोत्सवको उत्सवलाई मनाउने विचार गरिरहेका छौं। पक्कै पनि हामी कुनै न कुनै प्रकारले क्रिसमसलाई हाम्रो समुदायमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा एउटा उत्सव सहित र मुक्तिदाता प्रभु येशू ख्रीष्ट सबैको निम्ति सधैँको निम्ति जन्मनु भएको हो भन्ने घोषणा सहित हामी यो उत्सवलाई मनाउने नै छौं। तपाईहरु सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र काभ्रे क्रिस्चियन समुदायको तर्फबाट ख्रीष्ट जन्मोत्सवको साथै अंग्रेजी क्यालेन्डर अनुसार 2021 नयाँ वर्ष 2021 को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको संगतिलाई अगाडि बढाउनु भन्दा पहिले म एउटा बाइबल धर्मशास्त्रबाट प्रभु येशूको जन्म केका लागि किन कसरी भएको थियो भन्ने विषयमा छोटो बाइबल खण्ड पढेर अगाडि बढाउन चाहन्छु। लुकाको सुसमाचार 4 अध्यायको 18 अनि 19 पद खण्डमा यसरी लेखिएको छ। परम प्रभुका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउन र परम प्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। आमेन। जब येशू प्रभुले यशायाको पुस्तकलाई खोल्नुभयो र यो अगमबाणीलाई पढ्नु भए पश्चात उहाँले भन्नुभयो कि आजको यो वचन तिमीहरूले सुन्दा सुन्दै पुरा भएको छ। येशू प्रभुले यो धर्मशास्त्रको खण्डलाई पाठ गर्नु भए पश्चात भन्नुभयो कि आजको यो वचन तिमीहरूले सुन्दा सुन्दै पुरा भएको छ, जसको अर्थ प्रभु येशू नै अभिषेक गरिएको र प्रतिज्ञा गरिएको अर्थात् अगमबाणी गरिएको मसीह हुनुहुन्छ। हामी सबैका मुक्तिदाता प्रभु येशू ख्रीष्ट। आउनुहोस् आज पनि हामी त्यही प्रभु येशूलाई बढाई गर्नेछौँ, प्रशंसा चढाउनेछौँ, आराधना गर्नेछौँ र हामी ख्रीष्ट जन्मोत्सवसँग सम्बन्धित वचन खण्डहरूबाट नै प्रभुको वचनलाई सुन्नेछौँ। र आशा छ हामी परिवारमा ससाना झुण्डहरूमा रहेर हाम्रा मोबाइल, कम्प्युटर, ल्यापटप यी डिभाइसहरू हामीले प्रयोग गरेर यो आराधना सेवामा हामी सहभागी भएका छौँ। हामी सुरुको प्रार्थना गरेर यो संगतिलाई अगाडि बढाउनेछौँ। म तपाईहरुको निम्ति प्रार्थनामा सहजीकरण गर्न चाहन्छु अर्थात् अगुवाई गर्न चाहन्छु। तपाईहरु सबैजना प्रार्थनामा मसँगै सहभागी हुन सक्नुहुन्छ। स्वर्गमा विराजमान हुनुहुने परमेश्वर, आज फेरि पनि हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। तपाई आजभन्दा 2020 वर्ष अगाडि हामी सबैको पाप उठाइ लैजान मुक्तिदाता प्रभु येशू ख्रीष्ट भइकन प्रभु यस संसारमा हाम्रो निम्ति आउनुभयो। तपाई परमेश्वर भइकन पनि आफैलाई संसारको सीमिततामा पृथ्वीमा आउनलाई तपाईले स्वीकार गर्नुभयो।
पिताको आज्ञाकारितामा रहेर मृत्युसम्म आज्ञाकारी भएर विश्वास योग्य भएर हामी सबैको पाप र अधर्मलाई कल्वरीको क्रुसमा तपाईले बलि हुनलाई हामी सबैको पापको दण्ड तपाईले कल्वरीको क्रुसमा आफैलाई बलिदान गरिकन स्वीकार गर्नुभयो। प्रभु, तपाईले मृत्युलाई विजयमा परिणत गर्नुभयो। तपाई तेस्रो दिनमा मृत्युलाई जितेर तपाई पुनरुत्थान हुनुभयो र तपाईको त्यही पुनरुत्थानको शक्तिले हामीले अनन्त जीवन र उद्धार पाएका छौँ र हामी सबै मानव जातिमा छाएको मृत्युको डर, मृत्युको दण्डाज्ञा तपाईले विजयमा परिणत गर्नुभएको छ। हामी धन्यवाद दिन्छौँ। प्रभु, आज हामी तपाईको जन्मोत्सवको उत्सवसँगै प्रभु हामी तपाईलाई प्रशंसा चढाउँछौँ, गीत भजनहरू गाउँछौँ, तपाईको वचनबाट हामी हेर्छौँ। हामी प्रत्येकलाई तपाईले आशिष दिनुहोस्, तपाईको अनुग्रह दिनुहोस्, यही प्रार्थना गर्छौँ। प्रभु, पूर्ण रूपमा तपाईकै हस्तक्षेप र अगुवाई हामी प्रत्येकमाथि रहेको होस्। येशू प्रभुको नाममा आमेन। हामीले प्रार्थना गरिसकेका छौँ, सबै कुरा प्रभुको हातमा समर्पण गरेका छौँ। आज हामीलाई क्यारोल झुण्ड सहितको आराधना सेवा सञ्चालनमा सहायता पुर्याउन र क्रिसमससँग सम्बन्धित गीत भजनहरू गाएर हाम्रा परमेश्वरलाई महिमा चढाउन हामीसँगै हामीलाई सेवा पुर्याउनको लागि सियोन रोफेका एजी मण्डली नाला र महिमा सियोन एजी मण्डली कलमसीका जवान मित्रहरू सँगै मिलेर हामीलाई यो सेवा पुर्याउँदै हुनुहुन्छ। हामी सुरुमा केही गीत भजनहरू गाउँदै प्रभुलाई प्रशंसा दिनेछौँ। मलाई लाग्छ आजको सेवा सङ्गतिमा जुन प्रकारले उत्साहजनक प्रकारले सङ्गीत झुण्डले हामीलाई सेवा पुर्याइरहनु भएको छ, हामी सबैजना आफ्नो ठाउँमा उहाँहरूसँगै मिलेर यी गीत भजनहरूमा सहभागी हुनेछौँ, प्रभुलाई प्रशंसा दिनेछौँ र प्रभुलाई आराधना चढाउनेछौँ। अबको समय म सङ्गीत झुण्डलाई दिन चाहन्छु र सङ्गीत झुण्डलाई अगुवाई गर्दै हुनुहुन्छ दीपक रम्तेलज्यूले। बाँकी समय उहाँहरूको निम्ति हामी दिनेछौँ। सबैलाई जय मसीह। हामी सङ्गीत झुण्डको तर्फबाट हामी यस समयमा आराधना प्रशंसा चढाउनेछौँ। यो क्रिसमसको समयमा जसरी यीशु ख्रिस्ट बालक यीशुलाई हेर्नको लागि ज्योतिषीहरूले सुन, धूप र मुरा चढाए, त्यसरी आज हामी तपाईँहरूको बिचमा हाम्रो आवाजहरूद्वारा परमेश्वरलाई चढाउनेछौँ। आउनुहोस्, हामी यस समयमा आराधना प्रशंसाको भागमा अगाडि बढ्नेछौँ। हामी परमधाममा परमेश्वरलाई महिमा भन्ने कोरस गाउँदै हामी यस समयमा आराधना चढाउनेछौँ। परमधाममा परमेश्वरलाई महिमा, पृथ्वीमा वरिसमा निहाल। परमधाममा परमेश्वरलाई महिमा, पृथ्वीमा वरिसमा निहाल। आज परमधाममा परमेश्वरलाई, परमधाममा परमेश्वरलाई महिमा, पृथ्वीमा वरिसमा निहाल। परमधाममा परमेश्वरलाई महिमा, पृथ्वीमा वरिसमा निहाल। आज मानिसको उद्धार गर्न। आज जन्मनुभयो हाम्रो मुक्तिदाता, मानिसको
मानिसको उद्धार गर्न मानिसको उद्धार गर्न संसारको आशा हाम्रो भरोसा संसारको आशा हाम्रो भरोसा अति सुन्दर बिहानको तारा अति सुन्दर बिहानको तारा अति सुन्दर बिहानको तारा यीशु ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुनु अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई सर्वमा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यो कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाउदका छोरा तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराओ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन्, तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई यी सबै भएका हुन्। हेर, एउटा कन्याले गर्भधारण गर्ने छिन् र त्यसले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। हालेलुया। संसारको आशा Yes, Lord. हाम्रो भरोसा संसारको आशा हाम्रो भरोसा अति सुन्दर बिहानको तारा अति सुन्दर बिहानको तारा अति सुन्दर बिहानको तारा Yes, Lord. Hallelujah. हामी यसमा हाम्रो आवाजलाई परमेश्वरले पठाउँदैछौँ। प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ। तपाईँले हाम्रो मानव जातिको निमित्त तपाईँले आफ्नो हो परमेश्वर, तपाईँ परमेश्वर भइकन सारा संसारले त्यो मुक्ति पाएको होस् भन्ने हेतुले तपाईँ संसारमा जन्म लिनुभयो। मानवीय स्वरूपमा तपाईँ यस धरतीमा आउनुभयो। प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ। तपाईँले अति पवित्र हुनुहुन्थ्यो र पवित्र परमेश्वर हुनुहुन्छ। यस समय तपाईँलाई हामी धन्यवाद दिँदछौँ। हालेलुया। प्रभु तपाईँले परमेश्वर हुनुहुन्छ, तपाईँले महिमाको योग्य प्रभु हुनुहुन्छ, तपाईँले राजाहरूका पनि राजा परमेश्वर। हालेलुया। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद होस्। Yes, Lord. जीवित परमेश्वर, तपाईलाई हामी आज विशेष अवसर, विशेष दिनमा हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। हाम्रा हृदयको अन्तस्करणबाट पिता परमेश्वर हामी तपाईलाई धन्यवाद दिन्छौँ। प्रभु, संसारको आशा, हाम्रो भरोसा अनि हामी सबैको निम्ति आशाको उपहारको रूपमा तपाईले आफ्नो एकलौटे पुत्र प्रभु यीशु ख्रीष्टलाई यस संसारमा हाम्रो निम्ति अभिषेक गरिएको उपहारको रूपमा दिनुभयो। यीशु प्रभु, हामी तपाईलाई धन्यवाद चढाउँछौँ। पिताको आज्ञाकारितामा रहेर
हामी सबैको पाप र अधर्मलाई बोकी लानको निम्ति र हामीलाई अनन्त अनन्त जीवन अनि अनन्त उद्धारमा लानलाई तपाईले आफैलाई पिता परमेश्वरमा समर्पण गरेर स्वेच्छाले आफैलाई कल्वरीको क्रुसमा बलि हुनलाई चुन्नुभयो, स्वीकार गर्नुभयो। तपाईको यो महान प्रेमको निम्ति हामी धन्यवाद चढाउँदछौँ। आज त्यही येशू ख्रीष्टको नाममा सारा संसारको मानिसलाई हामी आशिष घोषणा गर्दछौँ, तपाईको उद्धार घोषणा गर्दछौँ, तपाईको प्रेम घोषणा गर्दछौँ। हरेक शहर, हरेक परिवार, हरेक नगरहरूमा प्रभु तपाईको आनन्द अनि स्वर्गीय शान्ति हामी घोषणा गर्दछौँ येशू प्रभुको नाममा, आमेन। सङ्गीत झुन्डका जवान मित्रहरूलाई हामी हृदयबाट धन्यवाद चढाउँछौँ। पक्कै पनि हामी गीत भजनको सेवाद्वारा र आराधनाको सेवाद्वारा आशिषित भएका छौँ। अहिले हामी यो समयमा हाम्रा कमाइहरूबाट हामीले छुट्याएर ल्याएका स्वेच्छा तथा दशांश भेटीहरू प्रभुको वेदीमा चढाउने छौँ र यो भेटी प्रभुको वेदीमा हामीले चढाउँदै गर्दाखेरि सङ्गीत झुन्डले फेरि एकपल्ट हामीलाई क्रिसमससँग सम्बन्धित एउटा नयाँ गीत, एउटा नयाँ भजन हाम्रो बिचमा प्रस्तुत गर्नुहुनेछ र हामी यो गीत भजनमा सहभागी हुँदै हाम्रा स्वेच्छा र दशांशका भेटीहरू प्रभुको वेदीमा चढाएर हामी प्रभुलाई आराधना गर्नेछौँ। बाजा बजाउँदै तपाईको आँगनमा जय जय येशू गीत गाउँदै आयो रमाउँदै, हो जय जय येशू गीत गाउँदै आयो रमाउँदै। बाजा बजाउँदै तपाईको आँगनमा जय जय येशू गीत गाउँदै आयो रमाउँदै, हो जय जय येशू गीत गाउँदै आयो रमाउँदै। येशू जन्मे गाईको गोठैमा हर्ष मनाउयो हाम्रो गाउँमा। येशू जन्मे गाईको गोठैमा हर्ष मनाउयो हाम्रो गाउँमा। ढकलेर हाँसले गोरेकाले चिन्नुपर्छ येशूलाई तिमी हामी सबले। ढकलेर हाँसले गोरेकाले चिन्नुपर्छ येशूलाई तिमी हामी सबले। सुसन्देश यो सुनाइदिन्छु, सुसन्देश यो सुनाइदिन्छु, येशू है जन्मे यो पापी संसारमा। बाजा बजाउँदै तपाईको आँगनमा जय जय येशू गीत गाउँदै आयो रमाउँदै, हो जय जय येशू गीत गाउँदै आयो रमाउँदै। येशू जन्मे गाईको गोठैमा हर्ष मनाउयो हाम्रो गाउँमा। येशू जन्मे गाईको गोठैमा हर्ष मनाउयो हाम्रो गाउँमा। नकली र हाँसले गोरीकाले हिँड्नुपर्छ सबैले उकाली र ओह्राली। नकली र हाँसले गोरीकाले हिँड्नुपर्छ सबैले उकाली र ओह्राली। दुनिया
दुनियाँको एउटै ज्योति येशू है जन्मे यो पापी संसारमा बाजा बजाउँदै तपाईको आँगनमा जय जय येशू गीत गाउँदै आयो रमाउँदै हो जय जय येशू गीत गाउँदै आयो रमाउँदै हो जय जय येशू गीत गाउँदै आयो रमाउँदै हो जय जय येशू गीत गाउँदै आयो रमाउँदै येशू जन्मे गाईको गोठैमा हर्ष मनायो हाम्रो आवैमा येशू जन्मे गाईको गोठैमा हर्ष मनायो हाम्रो गाउँमा येशू जन्मे गाईको गोठैमा हर्ष मनायो हाम्रो गाउँमा येशू जन्मे गाईको गोठैमा हर्ष मनायो हाम्रो गाउँमा। सङ्गीत झुन्डलाई हामी फेरि एकपल्ट धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले हामीलाई अत्यन्तै महत्त्वपूर्ण यो सेवामा सहायता गर्नुभएको छ। अब हामी यो समयमा परमेश्वरको जीवित वचनबाट सुन्न जानेछौँ। यो समय मैले अघि नै पनि तपाईँहरूको बिचमा बताइसकेँ, अहिले ख्रिस्ट जन्मोत्सवको माहौल संसारभर छाएको छ। त्यो कारणले गर्दा ख्रिस्ट येशूको जन्मोत्सवसँग सम्बन्धित विशेष वचनको सेवाकाई पुर्याउनलाई आज हामीहरूको बिचमा प्रमुख वक्ताको रूपमा हुनुहुन्छ रोफेका नवजीवन मण्डलीका सिनियर पास्टर तथा काभ्रे क्रिस्चियन समुदायका वर्तमान सल्लाहकार रेभरेन्ड पास्टर एनपी प्रधानज्यू। आउनुहोस् अब हामी उहाँको मुखार बिन्दुबाट परमेश्वरको जीवित वचनलाई सुन्नेछौँ। काभ्रेली क्रिस्चियन समुदायको तर्फबाट यो बडा दिन क्रिसमसको साथै नयाँ वर्ष 2021 सालको सम्पूर्ण आदरणीय विश्वासी दाजुभाइ दिदीबहिनीप्रति शुभकामना व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई म धन्यवाद दिन्छु। आज फेरि हामीले यो एउटा वर्षको यो 2020 सालको अन्तमा हामीले ख्रिस्ट येशूको जन्मोत्सव मनाउनको लागि अनि यो क्रिसमस बडा दिनलाई हामीले फेरि एकचोटि यो जुन प्रकारको लकडाउनको अवस्था परिस्थितिमा पनि हामीले यो सुसन्देश यो प्रभु येशू ख्रिस्टको एउटा असल मिसन जो परमेश्वरले हाम्रो लागि ल्याउनु भएको छ, हामी सबैजनाको बिचमा यो अवसरमा तपाईँहरू जतिजना आज यो सन्देश सुन्नको लागि तपाईँहरू आफ्नो यो डिभाइस अगाडि बसेर प्रार्थनासहित तपाईँहरू बसिराख्नु भएको छ। हामी एकदम नै तपाईँहरू सबैजनाप्रति एकदम नै जयमसी र धन्यवाद भन्न चाहन्छु। परमेश्वरलाई म धन्यवाद दिन्छु। यो फेरि एउटा अवसर तपाईँहरूको बिचमा उभिने मौका मैले पाएको छु अनि आज म तपाईँहरूलाई यो क्रिसमसको एउटा मिठो अवसर पारेर प्रभुको वचनबाट तपाईँलाई आशिष पुर्याउनको लागि यो एउटा असाध्य महत्त्वपूर्ण समय जो प्रभुले हामीलाई दिनुभएको छ त्यसमा हामी केही कुराहरू प्रभुको वचनबाट हामी मनन गर्नलाई गइरहेका छौँ। मलाई आशा छ तपाईँहरू सबैजना एकदम नै उत्साहित हुनुहुन्छ होला है। नयाँ वर्ष पनि हाम्रो हातमा अब सायद कति 8-9 दिन बाँकी छ। 2020 साललाई हामीले होइन बिदा दिएर 2021 सालमा हामी प्रवेश पनि गर्दैछौँ। हामी सबै चर्चहरू सबै हाम्रो सङ्गतिका सम्पूर्ण सदस्यहरू एकदम नै हामी उत्साहित छौँ। हामीले कसरी यो क्रिसमसलाई हामी एकदम नै आशिषमय बनाउने हो भनेर हामीले सोचिरहेका छौँ, सुरु पनि गरिसकेका छौँ। हामी यसको लागि परमेश्वरलाई एकदम नै धन्यवाद भन्न चाहन्छु। आदरणीय विश्वासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैजनालाई आज मेरो 2-3वटा कुरा मेरो मनमा यो बडा दिनको समयमा हामीले विचार पुर्याउनु पर्ने, कुराकानी गर्नुपर्ने, हामीले सिक्नुपर्ने कुराहरू छन्। यद्यपि हामी हरेक वर्ष जब बडा दिन आउँछ हामी एकदम नै उत्साहित हुन्छौँ। कसरी यो बडा दिनलाई हामीले एकदम नै आशिषमय बनाउने, हाम्रो चर्चमा
हाम्रो परिवारमा, हाम्रो आफन्तहरूसँग होइन यो कुरालाई हामी एउटा आशिषित र एकदम नै उत्साहित उमङ्गमय हामी बनाउन चाहन्छौँ। सायद तपाईँहरूले पनि धेरै योजना पनि गरिराख्नु भएको होला। परमेश्वरले तपाईँहरूलाई धेरै धेरै आशीर्वाद दिनुभएको होस्। यो क्रिसमस, यो बडा दिनको समयमा हामी साँच्चै नै यो विगतका कतिवटा होइन यो एकदम नै कठिनाइ समयलाई एकातिर पन्छाएर हामी प्रभुको जन्मदिवसलाई मनाउने काममा हामी अगाडि बढ्नको लागि परमेश्वरले हामीलाई सुबुद्धि, सुरक्षा परमेश्वरले दिनुभएको होस्। यद्यपि म तपाईँलाई म एउटा चर्चको सेवक भएको हैसियतले तपाईँलाई यो क्रिसमसको उत्सव मनाउँदाखेरि सबैजना एकदम नै सुरक्षाको कुराहरू अपनाएर तपाईँले मनाउनुहुन्न। हामी तपाईँहरूलाई फेरि एकचोटि बिन्ती गर्दछौँ अनि तपाईँको परिवारलाई पनि यो सचेत गराउनुहोस्, तपाईँको चर्चको साथी दाजुभाइ दिदीबहिनीलाई पनि सचेत गराउनुहोस्। अनि यो समय चाहिँ हामीले सुरक्षित प्रकारले यो क्रिसमसको कार्यक्रमलाई हामी एकदम नै आशिषित सहित मनाउन हामीलाई प्रभुले सहायता गर्नुहुनेछ। वर्षौँदेखि हामीले अब आउने क्रिसमसको बेलामा कसरी हामीले एकदम नै आशिषमय क्रिसमस मनाउने हो भनेर हामीले एकदम नै खोजिरहेका छौँ है। मेरो आफ्नै जीवनमा पनि यो क्रिसमस योपालि चाहिँ एकदम नै भव्यताका साथ मनाउनु पर्छ है, हामी एकदम नै आशिषमय प्रकारले मनाउनु पर्छ है भनेर हामीले धेरैचोटि हामी कुराकानी गर्छौँ। तर अलिकति कता न कता होइन राम्रो गर्न सकिरहेका हुँदैनौँ। कहिलेकाहीँ एउटा दुईवटा कुरा मेरो अनुभवको कुरा है तपाईँलाई म बताउन चाहन्छु। कहिलेकाहीँ हामी यो कुरा तपाईँलाई बताउनुको उद्देश्य चाहिँ कहिलेकाहीँ हामी क्रिसमस प्रभु येशूको त्यो महान जन्म दिवसलाई एकदम नै हामीले उत्सवको रूपमा, रमाहटको रूपमा हामी रमाउन चाहन्छौँ। तर त्यो भित्र कहिलेकाहीँ हामीले कतिवटा गल्तीहरू हो कि अब के भन्ने है, त्यो कुराहरू हामीले गरेका हौँ कि गरिरहेका छौँ कि जस्तो पनि लाग्छ। त्यसैले गर्दाखेरि दुई तिनवटा कुराहरू हामीले क्रिसमसको बेलामा हाम्रा कतिजना होइन साथीभाइहरूबाट पनि हामीले कहिले होइन कम्प्लेनहरू हामी सुन्नमा हामीलाई पर्छ। हामी कम्प्लेनहरू सुन्ने अनि कम्प्लेनहरूको कतिजनाले गर्ने कम्प्लेनहरूको सामना गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि कहिलेकाहीँ कोही बेला होइन हामीलाई ठाउँ भएन होइन, क्रिसमसको उत्सव मनाउँदाखेरि होइन हामी गएको ठाउँ नै भएन। कहिलेकाहीँ कोही बेला चाहिँ अब होइन पैसाहरूको कुराहरू पनि आउँछ त्यहाँनिर, कति धेरै पैसा उठाएको होइन, कतिजनाले भन्छ यति थोरै पैसा उठाएर पनि हुन्छ र, थोरै पैसा उठाएको कारणले गर्दाखेरि हामीले भनेको जस्तो गर्न पाएनौँ भन्ने त्यस्ता कम्प्लेनहरू पनि आउँछ। तर कति बेला चाहिँ अब तपाईँहरूलाई पनि थाहा होला, कहिले यो क्रिसमसको बेलामा हामी आनन्द मनाउँदाखेरि हामी खानपिनको होइन यो सङ्गति पनि गर्छौँ। त्यति बेला पनि कहिलेकाहीँ खाना मिठो भएन होइन, यस्तो खाना हुनुपर्ने, अलिकति राम्रो कुक ल्याउनु पर्ने, अलिकति राम्रो क्याटरिङहरू ल्याउनु पर्ने भन्ने कुराहरू पनि कतिचोटि हामी सुन्छौँ। अनि कति बेला चाहिँ होइन हामीले गाएको क्रिसमसको भजन गाएको राम्रो भएन होइन, यसरी गाउनु पर्ने उसरी गाउनु पर्ने भन्ने कुराहरू पनि, ती कुराहरू पनि कहिलेकाहीँ हामी सुन्ने गर्छौँ। कति बेला चाहिँ हामी कोही बेला यो कतिचोटि गिफ्टहरू है हामीले गिफ्टहरू दिनुपर्ने, उपहारहरू होइन बाँड्नु पर्ने जस्ता यस्ता कुराहरू पनि हामी कतिचोटि सुन्छौँ। कहिलेकाहीँ हामी आफै पनि गर्छौँ, कहिलेकाहीँ हामी अरू साथीहरूबाट पनि सुन्ने गर्छौँ। त्यसैले गर्दाखेरि यो आजको सङ्गतिमा यो हरेकचोटि हाम्रो क्रिसमसको कार्यक्रम गर्दाखेरि यो गुनासोहरू हामीले कतिचोटि सुन्नुपर्छ। अनि त्यो नराम्रो पनि होइन, कतिजना व्यक्तिहरूलाई होइन उनीहरूको आफ्नो आफ्नो इच्छाहरू हुन्छन्। त्यसैले गर्दाखेरि अब एउटा कुरा जहिले पनि मेरो मनमा आउँछ, खास क्रिसमस चाहिँ के हो? येशू प्रभुको जन्मोत्सवको बेलामा हामी बडा दिन पनि भन्छौँ। यो बडा दिनमा यो क्रिसमस प्रभु येशू ख्रिस्ट जन्मेको बेलामा होइन खास कसरी मनाउनु पर्ने हो, खास क्रिसमसको होइन यो उत्सवलाई कसरी हामीले एकदम नै अर्थपूर्ण बनाउने हो भन्ने कुरा चाहिँ हामीले हरेकचोटि हामीले सोच्नुपर्छ। यसलाई हामीले एउटा रीतिको रूपमा लिएर जानु
पक्कै पनि राम्रो हुँदैन होला। यसलाई हामी एउटा चाडको रूपमा लिएर जानु पक्कै पनि राम्रो हुँदैन होला। यसलाई चाहिँ हामीले क्रिसमसको नाउँमा कतिचोटि यस्ता मैले अघि नै बताएँ ती कुराहरू आउँदाखेरि कहिलेकाहीँ हामी सबैजनाले होसियारी हुनुपर्दछ। क्रिसमसको यो अवसरमा यसले हामीसँग के माग्दछ, के गर्ने हो, वास्तविक कुरा के हो भन्ने कुरा पनि हामीले हरेकचोटिको यो उत्सव मनाउँदाखेरि हामीले सोच्नु पर्छ। ख्रीष्ट येशू जन्मेको बेलामा के यी सबै कुराहरू थियो र? मैले भन्न खोजेको हामीले उत्सव मनाउनु हुँदैन भन्ने कुरा होइन। नाचगान गरेर प्रभु मेरो लागि सारा संसारको लागि जन्मिनु भएको दिन हो भनेर हामी एकदम नै उल्लासित भएर खुसीसँग हामी समय बिताउनु नराम्रो होइन। यो सबै कुराहरू एउटा पक्षबाट हामीले हेर्दाखेरि एकदम नै विश्वासीहरूलाई, विश्वासमा नआएकाहरूलाई पनि हामीले देखाउने, उनीहरूलाई प्रभुको जन्मको बारेमा बताउने दिन हो। तर कतिचोटि अलिकति विकृतिहरू पनि अब हरेक वर्ष आइरहेका छन्। हामी होसियारी हुनुपर्ने कुराहरू हुन्छ। त्यसैले गर्दा ख्रीष्ट येशूको जन्ममा के त्यहाँनिर ह्याप्पी बर्थडेको केक काटेको थियो र? फेरि केक काट्नु हुँदैन भन्ने कुरा भन्न खोजेको होइन मैले, है। के केक त्यति बेला काटिएको थियो र? के उहाँको जन्ममा तपाईँहरूलाई हामी सबैलाई थाहा छ एउटा जन्मिनको लागि एउटा राम्रो ठाउँ त पाएनन्। त्यो समयमा एउटा झिलिमिली यसरी मेरो अगाडि पछाडि तपाईँले अलिअलि देखिराख्नु भएको होला, त्यस्तो झिलिमिली बत्ती बाल्ने कोही पनि व्यक्तिहरू आएका थिएनन्। यो कुरा पनि हामीले याद गर्नुपर्छ। त्यति बेला अहिलेको जस्तो एकदम नै ठुलो भोज मानिसहरूले बनाएर एकदम नै तामझाम सहित रङ्गी बिरङ्गी यो डेकोरेसन गरेर मनाएका थिएनन्। अनि यो ख्रीष्ट येशूको जन्म चाहिँ तपाईँले पढ्नुभयो भनेदेखि यो पूर्ण रूपमा एकदम नै शान्त थियो। एकदम नै शान्त समयमा चुपचापसँग एकदम नै नम्रता सहित ख्रीष्ट येशूको जन्म गाईको गोठमा बेथलेहेम गाउँमा भएको थियो। अवश्य पनि स्वर्गदूतहरू त्यहाँ देखा परे। स्वर्गदूतहरूको एउटा दलले येशू प्रभुको जन्मको बेलामा उनीहरूले भजन गाए र एकदम नै आनन्दित मनाए। सारा संसारलाई मुक्ति दिने आज एकजना मुक्तिदाताको जन्म भएको छ भनेर उनीहरूले यो एउटा महत्त्वपूर्ण घोषणा उनीहरूले गरे। आज यो क्रिसमसको समयमा तपाईँ र हामीले क्रिसमस येशू प्रभुको जन्म लानुपर्ने कुराहरू पनि छ। हाम्रो चर्चमा त हामी मनाउँछौँ, तर येशू प्रभुलाई नचिन्नेहरूलाई, येशू प्रभुको जन्मको बारेमा थाहा नपाउने व्यक्तिहरूलाई पनि हामीले यो सन्देश लानुपर्ने ठुलो आवश्यकता छ। त्यसैले गर्दाखेरि येशू प्रभुले जन्ममा के लिएर आउनुभयो हाम्रो लागि, यो कुरा पनि हामीले बिर्सिनु हुँदैन। यद्यपि हामी कुरा गर्छौँ येशू प्रभुले हाम्रो लागि के उपहार ल्याउनु भयो, त्यो कुरा हामीले आफ्नो लागि र बाहिर बस्ने हाम्रा मित्रहरूको लागि पनि यो कुरा हामीले लैजानुपर्छ। थाहा छ तपाईँलाई यो कुरा? येशू प्रभु जब जन्मिनु भयो उहाँले हामी सारा संसारको मानिसको लागि, तपाईँ र मेरो लागि यी उपहारहरू ल्याउनु भयो। उहाँले साँचो एउटा कुनै पनि स्वार्थ नभएको प्रेम उपहार येशू प्रभुले उहाँको जन्ममा लिएर आउनुभयो। त्यसपछि उहाँले चङ्गाईको उपहार लिएर आउनुभयो। उहाँले क्षमा दिने एउटा क्षमाको उपहार लिएर आउनुभयो। नयाँ जीवनको उपहार लिएर आउनुभयो। उहाँले आनन्दको, शान्तिको, उहाँले खुसियाली, एउटा दयाको, कृपाको उपहार संसारमा येशू प्रभुले लिएर आउनुभयो। आज विश्वासी दाजुभाइ दिदीबहिनीहरू यो कुरालाई हामीले मनन गरौँ। आज यो प्रेम, यो चङ्गा, यो क्षमादान, यो नयाँ जीवनको उपहार जो हामीले पायौँ, आनन्द, खुसियाली, दया, कृपा अनि अन्य धेरै धेरै कुराहरू येशू प्रभुले उपहारको रूपमा हामीलाई दिनुभयो। हामीले त्यो कुरा प्राप्त गर्यौँ। अब
हामीले यो कुरा, जे कुरा हामीले येशू प्रभुले सित्तैमा त्यो उपहार हाम्रो लागि ल्याउनु भयो, अब हामीले उपहार अब घर घरमा जसले प्रभुको यो उपहारलाई थाहा नै पाएका छैनन् त्यो हामीले लैजानु पर्दछ। हाम्रोमा मैले अघि पनि बताएँ, कतिचोटि हामी धेरैलाई यो चिन्ता हुनसक्छ क्रिसमसको बेलामा अब कस्तो भोज गर्ने होला है। त्यो सुरुमै हाम्रो मानसिकतामा त्यो बसेको हुनसक्छ। अब कस्तो भोज भत्यार गर्ने होला, कस्तो प्रकारको परिकारहरू खानाहरू बनाएर हामी यो क्रिसमस मनाउने होला, भोजको लागि अब कति पैसा लाग्छ होला, कति बजेट लाग्छ होला, पिकनिक कहाँ जाने हो, पिकनिकको लागि अब कहाँ अनि हामी गएर यो उत्सव मनाउने हो, उपहार कस्तो खालको उपहार हामीले तयार गर्ने हो, कसलाई उपहार दिने हो, कति महँगो खालको उपहार लाने हो, आदि इत्यादि कुराहरू। कहिलेकाहीँ त होइन यस्ता कुराहरूले धेरै समय, धेरै होइन आर्थिक कुराहरू, धेरै प्रकारका यस्ता कुराहरू हाम्रो बिचमा यो आउने गर्दछ अनि हामी त्यसलाई होइन कुरा गर्न सोच्नको लागि समय लिन्छौँ। कहिलेकाहीँ त क्रिसमसको बेलामा अब कस्तो खालको होइन ड्रेस लाउने हो, कस्तो खालको होइन लुगा लाउने होला, कस्तो खालको लुगा सुहाउँछ होला, क्रिसमसको बेलामा म्याचिङ हुने खालको होइन ड्रेसहरू लाउने कुरा पनि हामी गर्छौँ। हामी कहिलेकाहीँ हाम्रो घरमा, चर्चमा हामी कस्तो खालको सजावट गर्ने हो भनेर पनि हामी कतिचोटि कसरी किन्ने भन्ने कुरा त्यहाँनिर हामी सोच्छौँ, विचार गर्छौँ। त्यसैले गर्दाखेरि आज हामीले खोजेको क्रिसमस, आज हामीले खोजेको क्रिसमस के हो? हामीले आज म तपाईहरुसँग अलिकति यो कुरा बाँड्न चाहन्छु। म तपाईलाई येशू प्रभुको जन्मको बारेमा, उहाँको जन्म नम्बर 1 मा उहाँको जन्म आश्चर्यपूर्ण खालको जन्म थियो अनि उहाँले आफ्नो सेवाकाल भरि नै आश्चर्य कर्म गर्नुभयो। अनि यो कुरा हामीले याद गर्नुपर्छ। जतिजना तपाईले आज सुनिराख्नु भएको छ, विश्वास गर्नुपर्छ येशू प्रभुको जन्म चाहिँ आश्चर्य कर्ममा एउटा आश्चर्यपूर्ण प्रकारले उहाँको जन्म भएको थियो भनेदेखि हाम्रो जीवनमा पनि परमेश्वरले आश्चर्य कर्म गर्न सक्नुहुन्छ। क्रिसमसको दिन मात्र होइन, अरू कुनै पनि बेलामा हामीले यो आश्चर्य कर्मको कुराहरू हामीले विश्वास सहित हामीले यसलाई लिन सक्छौं। येशू प्रभु हाम्रो लागि उत्तम उपहार हुनुहुन्छ उहाँ आफै। यो कुरा हामी सबैलाई थाहा हुनुपर्छ। उहाँले रुपैयाँ पैसाले किन्न नसक्ने हैन त्यो क्षमादान, त्यो खुशियाली व्यक्त गर्न नसकिने आनन्द येशू प्रभुले हाम्रो लागि लिएर आउनु भयो। अघि नै मैले तपाईलाई यो कुरा दोहोऱ्याइसकेको छु। त्यसैले गर्दाखेरि हामीले क्रिसमसको बडा दिनलाई लाजमा पार्ने काम हामीले कहिल्यै पनि गर्नुहुन्न। धेरै मोज मज्जाका क्रिसमस बडा दिनलाई मोज मज्जाको प्रकारले बिताउने कुरा चाहिँ कहिलेकाहीँ हामी होशियारी हुनु पर्दछ। धेरै सम्पत्ति, धेरै धन, धेरै रुपैयाँ पैसा खर्च गरेर हैन क्रिसमस मनाउनु पर्छ भन्ने कुरा चाहिँ म आफै पनि त्यति विश्वास गर्दैन। जस्तै महँगो खानेकुरा, महँगो पेय पदार्थहरू, महँगो सजावटहरू, महँगो लुगाफाटा आदि आदि कुराहरू कतिचोटि हाम्रो मनमा आउँछन्। हो, हामीले उत्सव मनाउनको लागि केही गर्छौँ होला, तर हामीले यी कुराहरू बिर्सिनु हुँदैन कि यसको उद्देश्य त्यो होइन। अर्को अन्तिम कुरा म तपाईहरुसँग बताउन चाहन्छु। क्रिसमस व्यापार होइन, एउटा कुरा हामीले याद गर्नुपर्छ। क्रिसमस चाहिँ यो येशू प्रभु जन्मिनु भएको बडा दिन चाहिँ यो व्यापारको मानसिकता बोक्ने समय होइन। यो धेरैले यसलाई व्यापार बनाए। के कतिजनाले भन्छन्, कसरी तुलना गर्छन् भनेदेखि मलाई कहिलेकाहीँ अलिकति अप्ठ्यारो लाग्छ। तपाईको घरमा कति ठुलो क्रिसमस ट्री छ? के ठुलो क्रिसमस ट्रीले क्रिसमसलाई ठुलो बनाउँछ? के सानो क्रिसमस ट्रीले सानो क्रिसमस बनाउँछ? के ठुलो भोजले मात्रै हैन क्रिसमस चाहिँ एकदमै मनायौं भन्ने प्रकारले यसले अर्थ दिन्छ? कि सानो भोजले सानो क्रिसमस मनाएको सोच्नुहुन्छ?
त्यो गलत हो। त्यसैले गर्दाखेरि प्रशस्त झिलिमिलीले होइन, प्रशस्त डेकोरेसनले, प्रशस्त होइन तडक भडकले ठुलो क्रिसमस, अर्थपूर्ण क्रिसमस भयो भनेर हामीले कहिले पनि सोच्नु हुँदैन। अन्तमा तपाईहरु, हामीले एउटा दुईटा कुरा म तपाईहरुसँग आज यो कुरा बताउनै पर्दछ। सबैलाई हामीलाई थाहा छ यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16 वास्तवमा येशू प्रभु संसारमा आउनु भएको कुराको एउटा एकदमै मुटु पद हो यो। अनि हामीले यसलाई मध्यनजर राखेर क्रिसमसको बेलामा हामी अगाडि बढ्नुपर्छ। यदि तपाईहरुसँग बाइबल छ भने तपाईले यशायाको पुस्तक 58 अध्यायको 6 पददेखि 12 पदसम्म तपाईले पढ्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। त्यो भन्दा पहिला लुका 4 अध्यायको 18 र 19 पद एकदमै मनपर्ने पद हो तपाईहरु हामी सबैको लागि। म यो पद पहिला पढ्छु। लुका 4:18 र 19 पद। परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। हालेलुया। कस्तो मिठो वचन जो क्रिसमसको बेलामा येशू प्रभुलाई जुन प्रकारको जुन उद्देश्यको लागि पठाउनु भयो येशू प्रभु आफैले घोषणा गर्नुभयो, यी उद्देश्यको लागि उहाँले मलाई यस संसारमा पठाउनु भएको छ। धेरै उद्देश्यहरू छन् त्यहाँनिर, आत्मिक उद्देश्यहरू छन्, मानिसहरूको सामाजिक उद्देश्यहरू छन्, त्यहाँनिर अन्य उद्देश्यहरू पनि छन्। अनि यहाँनिर यो यशाया 58 अध्यायको 6 पदबाट अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? आफ्नो भोजन भोकाहरूसित बाँडचुट गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र? तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्किनेछ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्लोतिरको रक्षक हुनेछ। तब तिमीहरूले पुकार गर्नेछौ र परमप्रभुले जवाफ दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ म यही छु। यदि तिमीहरूले आफ्ना बीचबाट अत्याचारको जुवा फालिदियो र अरूलाई औँला ठाडो पार्न ईर्ष्यापूर्ण कुरा बोल्न त्याग्यौ अनि सम्पूर्ण हृदयले तिमीहरूले आफैलाई भोकाहरूका निम्ति दियो र अत्याचारमा परेकाहरूको आवश्यकता पूरा गरिदियो भने तिमीहरूको ज्योति अँध्यारोमा चम्कनेछ र तिमीहरूको रात मध्य दिन जस्तै हुनेछ। आमेन। यसपछि पनि तपाईँले पढ्नुहोस्, तलतिर तपाईँले अरू पदहरूबाट पनि तपाईँले धेरै कुराहरू सिक्न पाउनुहुनेछ। त्यसैले गर्दाखेरि आज म तपाईँहरू सबैजनालाई विनम्रतासँग यो क्रिसमस बडा दिनको बेलामा तपाईँहरूलाई क्रिसमस मनाउँदै गर्दाखेरि तपाईँले यो कुराहरू पनि नबिर्सिनुहोस्। अहिले भर्खरै मैले तपाईँहरूलाई पढेँ। त्यसकारण येशूले आह्वान गर्नुभएको छ मत्ती 11 अध्यायको 28 पदमा, हे सबै थाकेका बोझले दबिएका हो म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर प्रभुले एकदम नै महत्त्वपूर्ण कुरा उहाँले हाम्रो बिचमा उहाँले भनेर जानुभएको छ। त्यसैले गर्दाखेरि अब हामी इसाई समुदायले, इसाई परिवारले, हामी इसाई मण्डलीहरूले उहाँको प्रेमलाई निरन्तर रूपमा प्रचार गरि नै राख्नुपर्छ। हर किसिमको तरिकाबाट सजिलैसँग अल्मलाउने पापलाई पन्छाउने काम अब तपाईँ र हामीले होइन
यो गरिराख्नु पर्दछ। किनभनेदेखि क्रिसमसको नाम लिएर होइन, चर्चको कतिवटा विभिन्न चाड पर्वको रूपमा लिएर धेरै प्रकारका यस्ता हामीलाई अल्मलाउने कामहरू भइरहेको छ। यस देशको असल नागरिक भएर धार्मिकताको मार्गमा हिँडिराख्ने काम हामीले आफैलाई निरन्तर रूपमा समर्पण गर्नुपर्छ। जतिसुकै कठिन अवस्था आए पनि ख्रीष्टको विश्वास योग्य सन्तान भएर हामी स्थिर भइरहनको लागि म तपाईहरु सबैजनालाई हौसला दिन चाहन्छु। लगातार हामी ज्योतिले जस्तै, नुनले जस्तै काम गर्ने व्यक्ति बनौँ। अनि आजै हाम्रो हृदयमा येशू प्रभुलाई हामी एकदम नै हृदयबाट सम्मानसहित, आदरसहित, नम्रतामा, प्रभु तपाईँ मेरो लागि यस संसारमा मानिसको रूप लिएर आउनुभयो, तपाईँ प्रभुलाई धन्यवाद छ। म मेरो परिवार, मेरो मण्डलीबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु र जुन उद्देश्य तपाईँले हाम्रो जीवनमा पुरा गर्नुभयो त्यो कुरा म पनि लगातार रूपमा पुरा गर्न सकौँ, मलाई सहायता गर्नुहोस् भनेर हामी अगाडि बढौँ। हुन्छ, तपाईँहरू सबैजनालाई परमेश्वरले धेरै धेरै आशीर्वाद दिनुभएको होस्। तपाईँको घर, तपाईँको परिवार मण्डली मिलेर होसियारीसँग, सुरक्षितसँग तपाईँले प्रभुको यो बडा दिनको अवसरलाई लिनुहोस् र तपाईँलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। धन्यवाद छ सबैजनालाई। जय मसीह छ। हामी धेरै धन्यवाद दिन चाहन्छौँ रेभरेन्ड पास्टर एनपी प्रधानज्यूलाई। अत्यन्तै हृदयस्पर्शी र आशिषमय वचन हामीले उहाँबाट सुनेका छौँ र आशा छ हामी सबैजना आज यो समय परमेश्वरको वचन सुनेर आशिषित भएका छौँ। हामी उहाँलाई फेरि पनि काभ्रे क्रिस्चियन समुदायको तर्फबाट हृदयबाट धन्यवाद चढाउन चाहन्छौँ। अब हामी अन्तिम प्रार्थना गर्नेछौँ र फेरि एकपल्ट म तपाईँहरू सम्पूर्णलाई ख्रीष्ट जन्मोत्सव तथा नयाँ वर्ष 2021 को शुभकामना भन्न चाहन्छु र परमेश्वरको अनुग्रह, परमेश्वरको आशिष, परमेश्वरको आनन्द तपाईँहरूको परिवार, तपाईँहरूको समुदाय, तपाईँहरू सबैको मण्डली र तपाईँहरू बस्नुभएको सहरमा परमेश्वरको शान्ति आएको होस्। किनकि हामीलाई थाहा छ प्रभु येशू जहाँ हुनुहुन्छ त्यहाँ आनन्द छ र उहाँ सर्वव्यापी हुनुहुन्छ। उहाँ सबै ठाउँमा र सबको हृदयमा, सबको परिवारमा उहाँ हुनुहुन्छ। आउनुहोस् हामी आशिषको प्रार्थना गर्नेछौँ र आजको सेवा सङ्गतिलाई यहीँ विसर्जन गर्नेछौँ। परमेश्वर, हामी फेरि पनि तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ। आज हामीले तपाईँको जन्मोत्सवको अवसरमा प्रभु तपाईँलाई गीत भजनहरूद्वारा, आराधनाको सेवाकाईद्वारा, हाम्रा दशांश र भेटीहरूद्वारा तपाईँलाई आराधना चढायौँ। अनि प्रभु तपाईँको वचन, जीवित वचन सुनेर तपाईँलाई आराधना चढायौँ। प्रभु तपाईँ परमेश्वर साँच्चै सबै मानव जातिको निम्ति मुक्तिदाता प्रभु येशू ख्रीष्टको रूपमा जन्मनुभयो। यही घोषणा आज हामीले गरेका छौँ। प्रभु हे पिता परमेश्वर, तपाईँले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि तपाईँले विशेष उपहारको रूपमा संसारलाई गर्नुभएको प्रेमको प्रकटीकरणको रूपमा आफ्नो एकलौटे पुत्रलाई यस संसारमा हामी सबैको निम्ति दिनुभयो। हामी धन्यवाद चढाउँदछौँ। प्रभु, अब हामी यो सङ्गतिबाट छुट्नेछौँ। तपाईँ परमेश्वरको अनुग्रह हामी प्रत्येकमाथि, हाम्रो परिवारहरूमाथि, हाम्रो मण्डली र हाम्रो समुदायमाथि सदा सर्वदा रहेको होस्। पिता परमेश्वर तपाईँको प्रेम, पुत्र परमेश्वर प्रभु येशू ख्रीष्ट तपाईँको अनुग्रह अनि पवित्र आत्मा परमेश्वर तपाईँको सङ्गति अनि सहभागिता जबसम्म तपाईँको दोस्रो आगमन हुँदैन, आज अनि सदा सर्वदा हामी प्रत्येकमाथि रहिरहोस्। आमेन। धन्यवाद। तपाईँहरू सङ्गतिमा अन्त्यसम्म धैर्य धारण गरिकन हामीसँगै मिलेर यो अनलाइन आराधना सेवामा सहभागी हुनुभएको निम्ति म जानुभन्दा अगाडि, बिदा माग्नुभन्दा अगाडि तपाईँहरू सम्पूर्णलाई फेरि अनुरोध गर्न चाहन्छु। हाम्रो यस अनलाइन आराधना सेवालाई तपाईँहरूले धेरैभन्दा धेरै क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरूको बिचमा पुर्याउनको लागि यो सङ्गतिलाई तपाईँले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। अन्तमा तपाईँहरू सबैले यस प्रयास अनलाइनको युट्युब च्यानललाई सब्सक्राइब गर्न
नबिर्सनुहोस्, ताकि हामीले यस प्रयास अनलाइन मार्फत हालिएका नयाँ नयाँ भिडियोहरू र आत्मिक सङ्गतिहरूसँग सम्बन्धित भिडियोहरू तपाईँहरूको बिचमा पुर्याउन सकौँ। यति भन्दै म तपाईँहरू सम्पूर्णलाई फेरि धन्यवाद भन्दै तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह।